पछिल्लो एक वर्ष यता नेपालमा राजनीतिक गतिविधि निकै अस्थिर बनिरहेको छ। सत्तारूढ दल विभाजन भएको छ र नेताहरूको बीचको तिक्तता प्रदेश र स्थानीय तहसम्म फैलिएको छ। छिमेकी देशहरू भारत र चीन भने यही अस्थिरताको मौका छोप्दै नेपालको आन्तरिक मामिलामा कम्मर कसेर लागेका छन्। उनीहरूका गतिविधि कतै प्रत्यक्ष प्रकट भइरहेको छ भने कतै आफू अनुकूलका नेताहरू मार्फत इच्छा व्यक्त हुन थालेको छ। नेपालको घरेलु राजनीतिक विवाद बीच प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सकेनन्। यसपछि पनि नेपालको राजनीति थप कठिन बन्दै गइरहेको छ। ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि कङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका उपेन्द्र बाबुराम समूहले नयाँ सरकार गठन पहल गरिरहेका छन्। तर जसपाका अर्का अध्यक्ष महन्त ठाकुरले यसतर्फ खासै इच्छा नदेखाएकाले नयाँ सरकार बन्न मुस्किल परिरहेको छ। यसअघि नेपालको राजनीति तरङ्गित हुँदाको स्थितिलाई आफ्नो अनुकूलतामा मोड्न दुई छिमेकी मुलुकबीच रस्साकस्सी चल्ने गरेको हो। नेपालको आन्तरिक मामिलामा खासै दखल नदिने भनिएको चीनले पनि पछिल्ला केही वर्ष यता भारतको सिको गरिरहेको छ। आन्तरिक मामिलामा हस्तक्षेप र सीमा अतिक्रमण लगायत कारण भारतीय संस्थापन पक्ष नेपालको जनस्तरमै आलोचित र अप्रिय छँदैछ। तर पछिल्लो पटकको यो विवादमा चिनिया पक्ष खासै खुलेको छैन। यसअघिको साबिक नेकपादेखि एमालेसम्मको विवाद मिलाउन चिनिया राजदूत हाउ याङछी सक्रिय भएर लाग्ने गरेकी थिइन्। नेपालको राजनीति तरल बनिरहेका बेलामा चीनले मौनता साँधिरहेका बेला भारतीय नेताहरू भने प्रधानमन्त्री ओलीकै पक्षमा बोल्न थालेका छन्। 2072 सालको नाकाबन्दी र कालापानी लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतसँग प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रेको चर्चा हुने गरेको भए पनि पछिल्लो समयमा सम्बन्ध सुधारको आङ्कलन गर्न थालिएको छ। नेकपाभित्र विवाद चलिरहेका बेला गत वर्ष कार्तिक 6 गते प्रधानमन्त्री ओली र रह प्रमुख सामन्त कुमार गोयल बीच बालुवाटारमा गोप्य वार्ता भएको थियो। त्यसयता भारतसँग ओलीको सम्बन्ध सुध्रिएको र नेपालको राजनीतिलाई भारतले आफ्नो अनुकूलतामा अस्थिर बनाउन सकेको नेताहरूले आरोप लगाउने गरेका छन्। राष्ट्रियताको नारामा बलियो पकड बनाएका प्रधानमन्त्री ओलीको पक्षमा भारतीय नेताहरूले खुलेरै समर्थन गरेको देखाउन थालेका छन्। मङ्गलबार भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्यम स्वामीले भारतको पछिल्लो रोजाइ ओली सरकार नै रहेको भन्दै ट्विट गरेका थिए। भाजपाको वरिष्ठ नेता तथा राज्यसभा सांसद समेत रहेका स्वामीले लेखेका छन्, नेपालबारे मेरो जानकारी भए अनुसार ओली भारतको पहिलो रोजाइ हो। प्रचण्ड प्रधानमन्त्री भए चीनको जित हुन्छ। नेपालको राजनीतिक मामिलामा जानकार रहेका स्वामीको ओलीलाई समर्थन गर्दै आएको ट्विटलाई अर्थपूर्ण रूपमा लिइएको छ। त्यसो त नेता स्वामीले यसअघि पनि नेपालको राजनीतिक विषयमा बोल्दै आएका थिए। नेता स्वामीले यसअघि प्रधानमन्त्री ओलीको विरोध गर्दै आएका थिए। विरोधमा रहेका स्वामीले नेपालमा जनस्तरको सेन्टिमेन्टलाई भत्काउन भारतले आफू विरुद्ध कठोर अभिव्यक्ति दिने गरेका ओलीलाई भारत प्रस्त करार गराउन यस्तो चालाबाजी गरेको पनि अड्कल भइरहेको छ। किनभने नेपालमा भारत प्रस्त राजनीतिक शक्ति भन्ने बित्तिकै विरोधको तारो बन्न सक्छ भन्ने कुरा भारतीयहरूलाई थाहा नभएको होइन। तर र प्रमुखसँगको भेट र जारी अस्थिरतामा भूमिका हेर्दा पछिल्लो समय ओली नै भारत अनुकूल बन्न थालेको आङ्कलन गर्न सहज भएको धारणालाई ओली पक्षले चिर्न सकेको देखिँदैन। प्रधानमन्त्री ओली सरकार फालेर नयाँ सरकार बनाउन पहल गर्ने जसपा सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पनि एक हुन्। नेता भट्टराई भारत निकट मानिन्छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने जोडबल भइरहेको बेला नेता भट्टराईले एकपटक पनि सरकारमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने मत व्यक्त गरेका छन्। आफ्नो माग पुरा नहुन्जेल तटस्थ बस्ने अडानमा रहेका जसपा अध्यक्ष ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्ने सङ्केत गर्दै उनले बुधबार बिहान ट्विट गरेका हुन्। भाजपा नेताले बोले लगत्तै नेता भट्टराईको यस्तो ट्विटले नेपालको राजनीतिक थप जटिल मोडमा पुग्न सक्ने चर्चा भइरहेको छ। उनले लेखेका छन्, देशको सङ्कट हल गर्न यसो गरौँ। एक धारा 76(2) को बमोजिम सबै दलको सहभागिता र वर्तमान पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ। 2 दलको प्रमुख र पूर्व प्रम रहेका निर्देशक समिति। 3 साझा न्यूनतम कार्यक्रम, कोभिड नियन्त्रण, TRC मुद्दा, संविधान संशोधन, आर्थिक राहत। त्यसैगरी 4मा 1 वर्षभित्र चुनाव। त्यसो त पछिल्लो राजनीतिक निकासको एकमात्र विकल्प भन्दै प्रधानमन्त्री ओली पनि निर्वाचनको पक्षमा छन्। ओली मात्रै नभएर निर्वाचनका लागि देउबा ठाकुर राप्रपा लगायत अन्य कतिपय साना दल समेत सकारात्मक छन्।
प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई छिमेकी मुलुकले नेपालको आन्तरिक मामिलामा चासो राख्नु नै गलत भएको टिप्पणी गर्छन्। उनी भन्छन्, विदेशी मुलुकले नेपालको आन्तरिक मामिलामा चासो राख्नु गलत हो। नेपालको राजनीतिक घटनाक्रमको आफैले निर्णय गर्ने हो। यहाँ कसैको हस्तक्षेप हुन सक्दैन। छिमेकी देशले नेपालको आन्तरिक मामिलामा बोल्नु ठिक नभएको उनी तर्क गर्छन्। अर्काको मुलुकको आन्तरिक विषयमा बोल्नु आवश्यक नरहेको उनको भनाइरहेको छ। नेपालको आन्तरिक विषयमा बाह्य शक्तिको हस्तक्षेप बढ्दै गए अन्य शक्तिले समेत खेल्न सक्ने भारतका लागि नेपालको राजदूत भइसकेका डाक्टर दुर्गेश मानसिंह बताउँछन्। उनी भन्छन्, नेपालको आन्तरिक विषयमा भारतको जिम्मेवार नेताहरूको गैर जिम्मेवार अभिव्यक्तिले दुई देशबीचको कुरालाई सम्बन्ध बिग्रन सक्छ। यसले गर्दा पछि सम्हाल्न मुस्किल पर्न सक्छ। नेपालको आन्तरिक विषयमा भारतीय नेताहरूले बोल्न नमिल्ने उनको भनाइरहेको छ। उहाँहरूले नेपालको नेताहरूको पक्षी र विपक्षी नेताहरूलाई साथमा दिएर टिप्पणी गर्दा बाह्य शक्तिलाई तान्न सक्छ। यसले नेपाल भारत सम्बन्धमा समेत दरार ल्याउन सक्छ। भारतीय हस्तक्षेप सामान्य होइन। उनले भने यस्तो विषयमा कूटनीतिक बाटोबाट जानुपर्छ। नेपालको आन्तरिक विषय हो। अहिलेको परिस्थितिमा नेताहरूको वक्तव्य दिनु ठिक होइन।